नमस्कार साथीहरु, यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले चाहिँ मेरो शेयरमा चाहिँ दुईटा आईपीओ चाहिँ आएका छन्। तर एउटा आईपीओ चाहिँ हामीले चाहिँ भर्नु एकदमै ठीक हुन्छ र एउटा आईपीओ चाहिँ हामीले चाहिँ नभर्दा हुन्छ है त साथीहरु। सो धेरै साथीहरु चाहिँ नयाँ हुनुहुन्छ र यो मिस्टेक गर्नुहुन्छ के, सो यस्तो मिस्टेक नगर्नुस् भनेर चाहिँ यो भिडियो बनाइदिएको छ मैले। सो यहाँ हेर्नु त साथीहरु, दुईटा आईपीओ देख्दै हुनुहुन्छ है त। एउटा कुमारी सुनौलो लगानी योजना भन्ने छ, फर जेनरल पब्लिक भनेर देखिन्छ है। यही हो सबैभन्दा हामीले चाहिँ अलिकति मिस्टेक गर्ने भनेको चाहिँ यहाँ हुन्छ है साथीहरु, फर जेनरल पब्लिक। सो भरिदिइहाल्नुहुन्छ है त, एप्लाई गरिदिइहाल्नुहुन्छ तपाईँहरूले चाहिँ। र अर्को के छ भन्दाखेरि चाहिँ सगरमाथा जलविद्युतीय कम्पनी लिमिटेड फर होइन जेनरल पब्लिक एसजेबिएसिएल। धेरै साथीहरूले जुन मेरा हाम्रा सब्सक्राइबर हुनुहुन्छ उहाँहरूले चाहिँ धेरैले सर यो कस्तो खालको कम्पनी हो, कुमारी सुनौलो लगानी भरिदिने कि के गर्ने भनेर भन्नुहुन्छ। तर यो नभर्नुहोस् है त, तपाईँहरूलाई चाहिँ जो जसले मेरो भिडियो हेर्दै हुन्छ उहाँहरूले चाहिँ यो यस्ता खालका आइपिओहरू चाहिँ अहिले हजुरहरूले चाहिँ नभर्ने, यो ओपन इन्डेड म्युचुअल फन्ड हो। त्यही कारणले गर्दाखेरि चाहिँ यस्तो कम्पनीहरूमा चाहिँ हामीले चाहिँ लगानी गऱ्यौँ भने भनौँ न धेरै पैसा जुन अरू जस्तो आइपिओ जस्तो हुँदैन यो है, एकदमै केयर गर्नुपर्ने हुन्छ। यो चाहिँ म्युचुअल फन्ड हो, त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ यस्तो कम्पनीहरूमा अहिले लगानी नगर्नुहोस्। यस्ता कम्पनीहरू त अहिले फ्याल बजारमा यसो गएर हेर्नुहोस् त कति धेरैहरू पाइन्छ। सो हजुरले चाहिँ यो चाहिँ भर्नुहोला कृपया, सगरमाथा जलविद्युतीय कम्पनी लिमिटेड चाहिँ भर्नुहोला होइन। हजुरलाई चाहिँ म भरे बेलुकासम्म, अहिले मैले एनालाइसिस गरिरहेको छु यो कम्पनीको बारेमा, सर्चिङ गरिरहेको छु, भरे लगभग कम्प्लिट हुन्छ। कम्प्लिट भएपछि चाहिँ यो कम्पनी कतिसम्म जान्छ, के छ यसको होइन विवरणहरू चाहिँ, फाइनेन्सियल कन्डिसन कस्तो छ, कतिसम्म जाने क्षमता छ भनेर चाहिँ मैले एनालाइसिस गरिरहेको छु। सो त्यही भएर चाहिँ यो दुइटामा चाहिँ धेरैले मिस्टेक गरिराख्नु भएको छ है। कुमारी सुनौलो लगानी चाहिँ योजना चाहिँ भर्छक, तपाईँहरूले चाहिँ जो जसले यो भिडियो हेर्दै हुन्छ उहाँहरूले चाहिँ नभर्नुहोस्, त्यसमै छ बुद्धिमानी है त। सो थ्याङ्क यू सो मच फर वाचिङ, यस्तै भिडियोहरू लिएर आउने नै छु। सो नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट गरेर चाहिँ साथ दिनुहोला, प्लस सब्सक्राइब पनि गरेर साथ दिनुहोला। सो थ्याङ्क यू सो मच है त, थ्याङ्क यू सो मच। म सगरमाथा जलविद्या कम्पनीको चाहिँ लिएर आउँछु यहाँ त साथीहरू, मैले पनि भरेको छु है त, 10 किता मैले पनि एप्लाई गरेको छु। सो थ्याङ्क यू सो मच।